फिल्म सुरु हुन्छ एउटा क्लबबाट। केटाकेटीहरूको ग्रुप मिलेर त्यहाँ पार्टी गर्दै गरेको हुन्छ। सबै त्यहाँ पिउने पिलाउने काम गर्दै गरेको हुन्छ। त्यहाँ मात्र एउटा केटा हुन्छ जसले जुस पिउनु हुन्छ। उसको नाम हुन्छ आदित्य। उसको केही साथीले यस्तो पार्टीमा पनि जुस भनेर उसलाई ड्रग्स लिन भन्छ, तर उसले मान्दैन। त्यो केटाको साथीले उसको ड्रग्स एकछिन राखिदिए भनेर उसलाई दिएर जान्छ। केही छिनपछि एकजना केटी आउँछ। उसले आदित्यलाई तान्दै लैजान्छ। त्यो केटी पुलिस अफिसर हुन्छ र उसको नाम हुन्छ दुर्गा। त्यो केटा उसैको भाइ हुन्छ। आदित्य र दुर्गा एउटै आमाको सन्तान नभए पनि दुर्गाले उसलाई माया र उसको ख्याल राख्ने हुन्छन्। आदित्यको गोजी चेक गर्दा उसले ड्रग्स भेटाउँछिन्। केटाले यो मेरो होइन, साथीले राख्न दिएको थियो भनेर फर्केर त्यही जान खोज्छ। दुर्गाले यिनीहरूको सङ्गत नगर भनेको थिए भन्दै भेनमा लगेर हत्कडी लगाइदिन्छ। उनीहरू त्यहाँबाट निस्किन्छ। बाटोमा आदित्यले हत्कडी खोल्नलाई चाबी खोज्न खोज्छ, जसकारण दुर्गाको ध्यान त्यतैतिर खिचिन्छ र उनीहरूको एक्सिडेन्ट हुन्छ। गाडी ब्रिजको छेउमा अल्झिएको हुन्छ। दुर्गा गाडीको बाहिर बेहोस अवस्थामा हुन्छ। आदित्य भने हत्कडीको कारण गाडीभित्रै हुन्छ। उसले दिदी बचाऊ बचाऊ भन्दै कराइरहेको हुन्छ। दुर्गा होस माएर उसलाई बचाउन त जान्छ, तर ऊ कमजोर साथै उसले केही देखिरहेको हुँदैन। अब दुर्गा फेरि बेहोस भएर ढल्छ। आदित्यको गाडी चाकाचुली जस्तै हुँदै गरेको हुन्छ। उसले त्यही सिटमा हत्कडीको चाबी देख्छ। त्यो तान्ने हुँदा उसको गाडी पुलबाट झर्छ र उसको त्यही मृत्यु हुन्छ। अब दुर्गालाई हस्पिटलमा देखाउँछ। एक्सिडेन्टको कारण उसको आँखामा सिसाको ससाना टुक्राहरू गाडिएकोले उसको आँखाको रोशनी गएको हुन्छ। अब ऊ देख्न नसक्ने भएकी हुन्छ। केही दिनपछि दुर्गा ठिक हुन्छ। आफ्नो भाइको मृत्युको कारण आफूलाई ठान्न थालेकी हुन्छ र भाइको यादमा डुबिरहन्छ। यसरी नै समय बित्दै जान्छ। दुर्गा अर्फनेजमा बस्दै आएकी हुन्छ। त्यहीँको एक महिलाले उसलाई एउटा कुकुर लिएर गिफ्ट दिन्छ, दुर्गाको ख्याल राख्नको लागि र उसलाई बाटो देखाउनको लागि। केही दिनमै उनीहरूको सम्बन्ध सुमधुर बन्छ। अब त्यो कुकुरले दुर्गाको ख्याल साथै बाटो देखाउने काम गर्छ। अर्को साइड एकजना केटी नाङ्गै एउटा रुमबाट निस्केर भाग्दै गरेकी हुन्छ, तर कोही व्यक्तिले उसलाई फेरि तानेर लैजान्छ। अर्को सिनमा एक पुलिस अफिसरलाई देखाउँछ, जसको नाम हुन्छ मणिकण्डन। सबैले उसको मजाक उडाउने गरेको हुन्छ। खासमा उसले एक कैदीलाई कोट लाँदै गरेको हुन्छ। त्यसले खाने बहानामा उसलाई चकमा दिएर भागेको हुन्छ। अर्को सिनमा फेरि एक केटीलाई नाङ्गै बाँधेर राखेको देखाउँछ। त्यो केटा साइको किलर हुन्छ। त्यो केटाले त्यो केटीको रेप गरेर टर्चर दिन्छ। केही दिनपछि केटीलाई बाटो क्रस गर्दै गरेको देखाउँछ। बाटो क्रस गर्ने क्रममा कान्नाको खुट्टामा गाडीले ठोकिदिन्छ। केटीले कुकुरको नाम कन्ना राखिदिएको हुन्छ। अस्पताल लगेर उसको खुट्टामा ब्यान्डेज गरिदिन्छ। अर्को सिनमा सोफिया नाम गरेको केटीलाई देखाउँछ। सोफिया आफ्नो साथीसँग बाहिर जानको लागि आमालाई मनाउँछ र आफ्नो रूपमा जान्छ। त्यहाँ त्यही साईको गेडा हुन्छ। सोफियाले आफ्नो साथ लान खोज्छ, तर सोफिया मान्दैन। तब उसले मोबाइलमा केही देखेर ब्ल्याकमेल गर्छ। तेरो आमालाई भनिदिन्छु भनेर उसको आमालाई आवाज दिन थाल्छ। तब सोफिया उसको साथ जान तयार हुन्छ। उनीहरू गाडीमा हुन्छ। त्यही पानीको बोतल हुन्छ। केटाले पानी पिउन भन्छ। सोफियाले पिउँछ। पानी पिउने बित्तिकै केही बेरमा केटी बेहोस हुन्छ। सोफिया घर नआएपछि उसको आमा पुलिस थानामा गएर मिसिङ कम्प्लेन लेखाउँछ। त्यो बेला यो थाहा हुन्छ त्यही शर्मा अरू दुई तिनजना केटी हराइसकेको हुन्छ। दुर्गा अर्फनेज जान्छ। उसलाई सफा नदेखिए पनि उसले धमिलो देख्ने हुन्छ। दुर्गा गएर त्यहाँको केयरटेकर महिलासँग कुरा गर्छ। त्यो महिलाले उसको भाइको आदित्यको बारे कुरा गर्छ। तिमीले जे जस्तो भए पनि उसलाई हत्कडी नलाउनु पर्ने थियो। यो सुनेपछि दुर्गा झन् दुखी हुन्छ। त्यसैले ऊ त्यहाँबाट जान्छ। बस स्टपमा गएर सधैँ चढ्ने ट्याक्सीलाई कल गरेर बोलाउँछ र पर्खिन्छ। त्यही बेला त्यो क्रिमिनल केटाले उसलाई देख्छ। गाडी उसको अगाडि रोक्छ। दुर्गाले उसले बोलाएको ट्याक्सी सम्झेर ट्याक्सीको अगाडि जान्छ। त्यो केटाले थाहा पाइसकेको हुन्छ दुर्गाले आँखा देख्दैन भनेर। अब उनीहरू त्यहाँबाट जान्छ। केही बेरपछि केटाले पानी पिउन लगाउँछ। दुर्गाले पानी पिउनै लागेकी हुन्छ, तर त्यो पानीबाट गन्ध आएकोले पानी पिउन मान्दैन। तब त्यो केटाले जबरजस्ती पानी पिउन लगाउँदै गरेको हुन्छ। तब उसको गाडीले कसैलाई ठोकिदिन्छ। त्यो केटा गाडीबाट निस्केर हेर्न जान्छ। दुर्गा पनि हतार हतार बाहिर निस्कन्छ र के भयो भनेर सोध्छ। त्यो केटाले गाडीको अगाडिको कुरा आयो भनेर भन्छ, तर केटीलाई त्यो केटामाथि शङ्का लाग्छ र पुलिसलाई कल गर्न थाल्छ। त्यो केटाले दुर्गालाई साइडमा लडाइदिएर भाग्छ। अब दुर्गा पुलिस स्टेसनमा पुग्छ र कम्प्लेन लेखाउँछ र त्यो केस मणिकण्डललाई मिल्छ। केस पाएकोले मणिकण्डल खुसी हुन्छ, किनकि उसलाई जसरी हुन्छ प्रमोसन हुनु छ।
दुर्गाले मणिकण्डनलाई त्यो घटनाको बारे यति मजाले एक्सप्लेन गरिदिन्छ कि उसले आफ्नो प्रमोसन भएको देख्न सुरु गर्छ। उता गाडीको सिटमा किलरले दुर्गाको आइडी कार्ड भेटाउँछ। बेलुकी उसले दुर्गालाई कल गर्छ तर केही बोल्दैन। कल काटेर उसले एक केटीलाई एउटा कुलिङ रुममा हालिदिन्छ। त्यहाँ अरू केटीहरू पनि हुन्छ। मणिकण्डनले आफ्नो काम सुरु गरिसकेको हुन्छ र उसले केही मान्छेहरूलाई ट्याक्सीको बारे सोधपुछ गर्न थालेको हुन्छ। त्यसपछि एकजना डेलिभरी गर्ने केटालाई देखाउँछ जसको नाम हुन्छ गौतम। उसको साथीहरू गफ गर्दै गरेको हुन्छ। दुई तिन दिन अगाडि एक्सिडेन्ट भएको थियो। यदि त्यसको इन्फर्मेसन दियो भने पुलिसले 2000 दिनेछ भन्दै गरेको सुन्छ। त्यही बेला मणिकण्डनलाई थाहा हुन्छ दुर्गा एक सिआइबी अफिसर थियो भनेर, र यो केसमा उसले दुर्गासँग मद्दत माग्छ। दुर्गाले भन्छे, मैले तिमीलाई भएको जति सबै भनिसकेँ तर त्यो केटाको आवाज सुने भने म त्यसलाई चिन्न सक्छु। त्यही बेला मणिकण्डनलाई फोन आउँछ कोही उसलाई पर्खिरहेको छ भनेर। मणिले दुर्गालाई लगेर पुलिस थाना जान्छ। त्यहाँ गौतम आएको हुन्छ। उसले भन्छ, त्यो एक्सिडेन्ट भएको मैले देखेको छु। जब म जाँदै थिएँ तब त्यो कार मेरो नजिक आयो र म लडेँ। त्यो ट्याक्सी नभई प्राइभेट कार थियो र त्यसको कलर कालो थियो। तर दुर्गाको भनाइ हुन्छ त्यो प्राइभेट कार नभई ट्याक्सी थियो। यो सुनेपछि गौतम रिसाउँछ र भन्छ, तिमीले आँखा देख्न नसक्ने रहेछौ, तिमीलाई कसरी थाहा भयो त्यो कार नभई ट्याक्सी थियो भनेर। गौतमको कुरामा मणिले विश्वास नगरेकोले गौतम उठेर जान्छ। दुर्गालाई गौतमको स्वर सुनेपछि उसको भाइको याद आउँछ किनकि गौतमको स्वर उसको भाइको जस्तै हुन्छ। किलर केटा पुलिस थाना बाहिर हुन्छ। उसले गौतमलाई पुलिस थानाबाट निस्कँदै गरेको देख्छ र छक्क पर्छ। अब त्यसले गौतमको पिछा गर्न सुरु गर्छ। मणिकण्डनले हरेक ट्याक्सी ड्राइभरको भोइस रेकर्ड गरेर दुर्गालाई सुनाउँदै गरेको हुन्छ। उनीहरूलाई लाग्छ त्यो क्रिमिनल ट्याक्सी ड्राइभर हो भनेर, तर त्यो ट्याक्सी ड्राइभर हुँदैन। त्यसैले उनीहरूलाई पत्ता लगाउन गाह्रो भइरहेको हुन्छ। तब गएर दुर्गालाई लाग्छ सायद गौतमले नै ठिक भन्दै थियो भनेर। त्यसैले उसले मणिलाई गौतमलाई कल गर्न लगाउँछ तर गौतमले उनीहरूको फोन काटिरहेको हुन्छ। उता त्यो किलरले गौतमको पिछा गर्दै गरेको हुन्छ। त्यो एक्सिडेन्टमा दुर्गालाई साइड लगाएर त्यो किलर भाग्दै गर्दा त्यसको गाडीको अगाडि गौतम आएको हुन्छ। त्यही बेला नै दुईजनाले एकअर्कालाई देखेको हुन्छ। किलरले उसको पिछा गर्दैछ भन्ने गौतमले थाहा पाउँछ र भाग्न थाल्छ। किलरले गौतमलाई इट्टाले हानेर लडाइदिन्छ र मार्नै लागेको हुन्छ। एउटा घरबाट एकाइमै निस्कँदै गरेको हुन्छ उसले देख्छ र त्यसपछि गौतमलाई त्यत्तिकै छोडिदिन्छ। त्यही आइमाईले फोहोर फाल्ने ठाउँमा गौतमलाई बेहोस अवस्थामा देख्छे। अब मणि र दुर्गा गौतमलाई खोज्दै उसको बस्तीमा आइपुगेको हुन्छ। उनीहरूले गौतमलाई बेहोस अवस्थामा देखेपछि हस्पिटलमा पुर्याउँछ तर गौतमको हालत सामान्य भएको कुरा डक्टरले उनीहरूलाई बताउँछ। हस्पिटलमा दुर्गाले पानी पिउनै लागि हुन्छे तब उसलाई याद आउँछ त्यसले त्यस बेला मलाई पानी पिउन जबरजस्ती गर्दै थियो। त्यो पानीबाट अर्कै किसिमको गन्ध आएको थियो। मलाई लाग्छ हामीले खोज्दै गरेको व्यक्ति र केटीहरूको मिसिङ केसको सस्पेक्ट एकै हुनसक्छ भनेर मणिलाई भन्छे। दुर्गा गौतमलाई आफ्नै भाइ सम्झेर रातभर रुन्छे। गौतम होसमा आएपछि आफ्नो छेउमा दुर्गालाई देख्छ। तब उसले मणिलाई भन्छ, तिमीले मैले भनेको नमानेर यो आँखा नदेख्ने केटीको कुरा सुन्यौ, त्यसैले आज यो मेरो हालत भयो। यो सुनेपछि दुर्गा दुखी हुन्छे र मणिलाई भन्छे, अब यो केसमा म तिम्रो साथ दिन सक्दिनँ भनेर जान्छे। राति दुर्गालाई फेरि त्यो केटाले कल गर्छ र गौतमलाई मार्ने धम्की दिन्छ। त्यसपछि दुर्गाले गौतमलाई कल गर्छ। उसले दुर्गा हो भन्ने बित्तिकै गौतमले कल काटिदिन्छ। दुर्गा त्यही बेला हस्पिटल जान्छे। दुर्गाले किलरको बारे सुनाउन खोज्छ तर गौतमले उसको एक कुरा पनि सुन्न चाहिरहेको थिएन। त्यसैले गौतम उसको साथीसँग त्यहाँबाट जान्छ। दुर्गा घर जानलाई ट्रेनमा चढ्दै गरेको हुन्छ। गौतम पनि त्यही स्टेसनमा हुन्छ। उसले दुर्गालाई ट्रेनमा चढेको देख्छ। त्यही किलरलाई पनि देख्छ। ट्रेन चलिसकेको हुन्छ। गौतमले दुर्गालाई कल गरेर एयरफोन युज गर्न भन्छ। साथै भिडियो कल अन गर्न लगाउँछ र क्यामेरा यताउति घुमाउन लगाउँछ। त्यो किलर दुर्गाकै अगाडि बसिरहेको हुन्छ। यो कुरा उसले दुर्गालाई पनि बताउँछ। दिदी, त्यो व्यक्ति तपाईँको अगाडि छ, नडराउनु र नर्मल बिहेभ गर्नुहोस्, म तपाईँलाई अर्को स्टेसनमा भेट्नेछु भनेर बाइकमा लिफ्ट मागेर जान्छ। दुर्गा अर्को स्टेसनमा ओर्लिन्छे। त्यो क्रिमिनल दुर्गाको पछाडि हुन्छ। गौतमले दुर्गालाई डाइरेक्सन दिइरहेको हुन्छ। केही बेरमै त्यो क्रिमिनलले दुर्गाको ढाडमा चक्कु राखेर आफ्नो बसमा लिन्छ। तर दुर्गाले त्यसको अनुहारमा स्प्रे छरिदिन्छ। त्यही बेला नै दुर्गाको हातबाट कन्ना छुट्छ र दुर्गालाई छोडेर जान्छ। गौतमले डाइरेक्सन बताइ नै रहेको हुन्छ। दुर्गा भाग्दै लिफ्ट चढ्न लागिरहेको हुन्छ। तब त्यो क्रिमिनल पनि लिफ्टभित्र जान्छ र दुर्गालाई इन्जेक्सन लगाइदिन्छ। अब दुर्गा बेहोस हुन्छ।
त्यो बेला कन्ना आएर त्यो क्रिमिनललाई टोक्न थाल्छ। त्यसको खुट्टा तानेर बाहिर निकाल्छ र लिफ्ट पनि बन्द हुन्छ। तर त्यो किलरले कन्नालाई छुरीले रोपेर मारिदिन्छ। अर्को दिन त्यो महलमा काम गर्नेले दुर्गालाई देख्छ र उसलाई हस्पिटल पुऱ्याइन्छ। हस्पिटलमा गौतम उसैलाई रुँगेर बसेको हुन्छ। दुर्गा होस्मा आउने बित्तिकै कन्नालाई खोज्छे। गौतमले कन्नालाई बाँधेको बेल दुर्गालाई दिन्छ र तिमीलाई बचाउन खोज्दा खोज्दै उसले आफ्नो ज्यान दियो भन्छ। यो सुनेपछि दुर्गा बेसरी रुन्छे। यसपछि दुर्गालाई लगाएको भ्याक्सिनको फरेन्सिक ल्याबबाट रिपोर्ट आउँछ। त्यो लगाउने बित्तिकै मान्छेहरू ठाउँको ठाउँ बेस हुने दबाई हुन्छ। यो थाहा पाएपछि दुर्गाले प्रेडिक्ट गर्छे, सायद त्यो क्रिमिनल पक्कै पनि डक्टर हुनुपर्छ। त्यसपछि क्रिमिनल केटालाई देखाउँछ, त्यो साँच्चीकै डक्टर हुन्छ, गाइनोकोलोजिस्ट डक्टर। र त्यसको अर्को कालो धन्दा हुन्छ, त्यो हो अवैधानिक एबोर्सन। त्यही बेला त्यसको नाम पनि थाहा हुन्छ, डक्टर जेम्स। त्यसको एक एजेन्ट पनि हुन्छ, त्यसैले केटीहरूलाई जेम्स भएकोसम्म ल्याउने हुन्छ। उता पुलिसले गौतमको सहारा लिएर त्यो क्रिमिनलको स्केच बनाउँछ, सबै पुलिस स्टेसनमा पठाइदिन्छ। दुर्गा र मणि सोफियाको घरमा जान्छ। सोफियाको साथीलाई बोलाएर सोधपुछ गर्छ। उसले त्यहाँ एउटा रहस्य खोलिदिन्छ, सोफिया प्रेग्नेन्ट थिइन् भनेर, र एबोर्सन गराउनलाई एक एजेन्टसँग भेटेर एक डक्टरमा गएकी थिइन् भन्छन्। दुर्गाले त्यो केटीसँग त्यो एजेन्टको एड्रेस माग्छे। अब दुर्गा पनि कन्डनसँग प्लान बनाउँछे, त्यहाँ जाने निर्णय गर्छिन्। दुर्गा सोफियाको साथीलाई लिएर त्यो एजेन्टलाई भेट्ने जान्छिन्। त्यो एजेन्ट अलिक कमेडी टाइपको हुन्छ, दुर्गाले आँखा देख्दैन भन्ने थाहै पाउँदैन, र उसको आँखामा पट्टी लगाएर त्यहाँ लैजान्छ। गौतमले उसको पछि पछि जान्छ, तर बिचैमा उसलाई पुलिसले रोक्छ। मणिकन्दन आफ्नो सिनियरलाई ब्याकअप माग्छ, एकजना केटीको ज्यान खतरामा छ भनेर, तर उसको कुरामा सिनियर पुलिसले विश्वास गर्दैन। उता केटी जेम्सको हस्पिटलमा पुग्छे र रुममा बसिरहेको हुन्छे, तब जेम्स आउँछ। दुर्गाले जेम्सलाई धम्की दिन्छे र खतरा खतरा डाइलेक्ट पनि दिन्छे, यो सोचेर उसको साथ पुलिस छ भनेर। उसले मणिकन्दन भनेर बोलाउँछे, तर मणिकन्दन त्यहाँ हुँदैन। एकछिन त जेम्स डराएर यताउति हेरी हिँड्छ, तर कोही कतै देख्दैन। उता मणिकन्दनको कुरा नमानेर उसले सिनियरलाई गाली गरेर दुर्गाको खोजीमा निस्कन्छ। जेम्स आएर दुर्गालाई नेन्सी भनेर बोलाउन थाल्छ। अब उनीहरूको लडाइँ हुन्छ। दुर्गाले आफ्नो घडीको सुईमा एक खाले दबाई लुगाएर लिएकी हुन्छे, त्यो सुई जेम्सको घाँटीमा उनिदिन्छे। अब जेम्स बिस्तारै बेहोस भए जस्तै हुँदै गरेको हुन्छ र पनि दुर्गामाथि अट्याक गर्न लागेको हुन्छ। त्यही बेला गौतम र उसको साथीहरू आइपुग्छ र दुर्गालाई बचाउँछ। यसपछि जेम्सलाई पुलिस थानामा देखाउँछ, त्यहाँ पनि उसले नेन्सी नेन्सी भन्दै गरेको हुन्छ। जेम्सको सोधपुछ गर्दा नेन्सी उसको श्रीमती हुन्छे, तर उसलाई उनीहरूको सेक्स लाइफबाट सन्तुष्टि मिलिरहेको थिएन। उसले बुढीको शङ्का गरेर घरमा क्यामेरा फिट गर्छ। एक दिन त्यही क्यामेरामा उसले देख्छ उसको श्रीमती बाहिर जाँदै गरेको हुन्छ। बेलुकी उनीहरू बिच यही कुरामा डिस्कस हुन्छ। जेम्सले नेन्सीलाई धकेलिदिन्छ, भित्ताको काटीमा नेन्सीको टाउको पर्छ, नेन्सी छटपटिँदै गरेको हुन्छ। यो देख्दा जेम्सलाई खुसी मिलिरहेको हुन्छ। उसको बिरामी यही हुन्छ, जब कोही तडपिन्छ त्यो देखेर उसलाई खुसी मिल्ने हुन्छ। जेम्सको पर्स चेक गर्दा पुलिसहरूले नेन्सीको फोटो देख्छ। नेन्सी एट टु जेड दुर्गा जस्तै हुन्छ, यसै कारण उसले दुर्गालाई किडन्याप गर्न खोजेको हुन्छ। यसपछि जेम्सलाई जेलमा थुनिन्छ, तर केही बेरमै उसले पागल जस्तै आफ्नो शिर ठोक्याउन थाल्छ। जेम्स मरेको जस्तै नाटक गर्छ। तब मणिकन्दन र अरू पुलिसहरू उसलाई गएर चेक गर्छ। तब उठेर मणि साथै सबै पुलिसहरूलाई मारेर त्यहाँबाट भाग्छ। जेम्स दुर्गा भएकोमा जान्छ, दुर्गालाई मार्नै लागेको हुन्छ। तब गौतम आइपुग्छ र उनीहरूको फाइट हुन्छ, तर गौतमलाई जेम्सले छुरी हानिदिन्छ र घाइते बनाइदिन्छ। दुर्गाले ट्रिक युज गरेर घरको लाइट बन्द गरिदिन्छ। पुलिसहरू जेम्सको घरमा पुगेर हराएको केटीहरूको उद्धार गर्छ। जेम्सले दुर्गालाई खेद्दै लैजान्छ र उसको शरीरमा त्यहाँ भएको पेट्रोल पर्छ। तब दुर्गाले उसलाई जलाइदिन्छ। जेम्स जलेर पनि मरेको हुँदैन। तब त्यसले दुर्गालाई मार्नै लागेको हुन्छ। त्यही बेला गौतम आएर पछाडिबाट त्यसलाई हिर्काउँछ। दुर्गा र गौतम घरबाट निस्केर जाँदै गरेको हुन्छ। जेम्सले पछाडिबाट आएर दुवैजनालाई लडाइदिन्छ। जेम्स पनि घाइते भएकोले कमजोर भएको हुन्छ। जेम्सले गौतमलाई मार्नै लागेको हुन्छ र दिदी बचाऊ भन्दै गरेको हुन्छ। दुर्गालाई उसको भाइको याद आउँछ र भुइँबाट एउटा इट्टा उठाउँछे र गाडीको हर्न बजाउँछे। अब जेम्स दुर्गालाई मार्न भनेर उसको नजिक आउँछ। दुर्गाले त्यही इट्टाले एक दिएर लडाइदिन्छ र त्यही इट्टाले बारम्बार हानेर मारिदिन्छे। केही दिनपछि दुर्गालाई डोनर मिल्छ र आँखा लगाउँछे। अब पुलिसहरूले मणिकन्दनको काम र योगदानलाई सम्मान गर्छ। जुन केटीहरूलाई उद्धार गरेको हुन्छ त्यो केटीहरू दुर्गालाई भेट्न आउँछ र दुर्गाले फेरि ड्युटी जोइन गर्छे
र मुभी यहीँ सकिन्छ।